नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल असोज 3 गते बुधबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी सँगै रहेको घण्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। अनि यो भिडियो मन परेमा लाइक र शेयर पनि गरिदिनु होला। तपाईले गर्नुभएको एउटा लाइक, कमेन्ट र शेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्वत 2080 साल असोज 3 गते तदनुसार ईस्वी सम्वत 2023 सेप्टेम्बर 20 तारिक बुधबार, बारका स्वामी ग्रहराज कुमार बुद्धदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, भाद्रपद शुक्ल पक्ष, पञ्चमी तिथि बिहान 10:43 सम्म, उपरान्त षष्ठी तिथि, विशाखा नक्षत्र अपराह्न 12:50 सम्म, उपरान्त अनुराधा नक्षत्र, विष्कुम्भ योग, बालवकरण। आज सूर्योदय बिहान 5:51 हुनेछ भने सूर्यास्त साँझ 6:02 हुनेछ। आजको अभिजित मुहुर्त, आज बुधबार भएकोले अभिजित मुहुर्त रहने छैन। आजको लागि अन्य शुभ समयहरू: लाभ बेला बिहान 5:51 देखि बिहान 7:23 सम्म, अमृत बेला बिहान 7:23 देखि अपराह्न 8:55 सम्म, शुभ बेला बिहान 10:26 देखि बिहान 11:57 सम्म, चर बेला अपराह्न 2:59 देखि अपराह्न 4:31 सम्म र पुनः लाभ बेला अपराह्न 4:31 देखि साँझ 6:02 सम्म। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालेको हुनाले तपाईको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनेटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा बिहान 6:45 सम्म तुला राशिमा, उपरान्त वृश्चिक राशिमा रहनेछन्। त्यसैले आज बिहान 6:45 सम्म जन्मिने सबै बच्चाको तुला राशि हुनेछ भने तदुपरान्त जन्मिने सबै बच्चाको वृश्चिक राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहान 6:45 सम्मको यात्राको लागि सुरुमा पश्चिमतर्फको साइड गरी अनि बिहान 6:45 पछिको यात्राको लागि सुरुमा पश्चिम अथवा उत्तरतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बक्री बृहस्पति र राहु ग्रहको युति रहनेछ। कर्कट राशिमा शुक्र ग्रह रहनेछन्। सिंह राशिमा बुध ग्रह रहनेछन्। कन्या राशिमा सूर्य र मंगल ग्रह रहनेछन्। तुला राशिमा चन्द्रमा र केतु ग्रह रहनेछन्। कुम्भ राशिमा बक्री शनि ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आजको दिन मिश्रित फलदायक रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानबाट गोचर गरेको चन्द्रमाले अष्टम स्थानमा गएर दिन टुङ्ग्याउनेछन्, जसका कारणले तपाईँलाई मिश्रित फल दिनेछ। सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै सफलता दिनेछ। ठुला ठुला कामहरूमा उपलब्धिहरू प्राप्त हुनेछन्। पारिवारिक साथ, सहयोग, आत्मीयतामा वृद्धि हुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। समाजमा तपाईँको बौद्धिकताको खोजी हुनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले लिएका हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ र तपाईँले ठुल्ठुला उपलब्धिहरू, सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। मध्याह्न पछाडि अलिकति केही बेमेलको अवस्था आउन सक्दछ। पारिवारिक बेमेलहरू रहन सक्दछन्, उल्झनहरू आउन सक्दछन्। अनावश्यक खर्चले तपाईँलाई मनमा अस्थिरता ल्याइ नै रहनेछ भने कुनै मुद्दा मामला झैझमेलाहरूमा फस्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। पारिवारिक बेमेलले पनि तपाईँको मनमा बेचैनी अवश्य पनि ल्याउनेछ। विद्यार्थी वर्गका लागि पनि मध्याह्न अगाडिको समयमा
तपाईले लिएका शैक्षिक निर्णयहरूमा तपाईलाई सफलता अवश्य पनि दिनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा पनि मध्याह्न अगाडि तपाईले बिहानको समयमा परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त हुनेछ भने मध्याह्न पछाडिका परीक्षाहरूमा तपाईलाई सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ। तपाईले लिएका शैक्षिक निर्णयहरू गलत हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि यो मध्याह्न अगाडिको समयमा गरिएका हरेक व्यापारिक क्रियाकलापहरूबाट तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। महत्त्वपूर्ण कामहरू गर्दा मध्याह्न अगाडि नै गर्नु तपाईको लागि राम्रो रहनेछ। सम्झौताहरू गर्दै हुनुहुन्छ, व्यावसायिक निर्णयहरू गर्दै हुनुहुन्छ अथवा व्यापार व्यवसाय विस्तारका लागि गरिने लगानीहरू पनि यो मध्याह्न अगाडिको समय पारेर गर्नु तपाईको लागि राम्रो हुनेछ। तर मध्याह्न पछाडिको समयमा गर्नुभयो भने तपाईलाई केही व्यावसायिक परेशानीहरू रहन सक्दछन्। व्यापारिक साझेदारहरूको साथ र सहयोगमा पनि कमी आउनेछ भने व्यापारिक उल्झनहरू पनि आइ नै रहनेछन्। प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको पनि तपाईले सामना गर्नुपर्नेछ। तपाईले गरेका लगानीहरू पनि गलत ठाउँमा रहने हुनाले तपाईलाई दीर्घकालसम्म हानि नोक्सानी नै बेहोर्नुपर्ने हुन सक्दछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज मिश्रित फलदायी नै समय रहने हुनाले तपाईले लिने अफिसियल निर्णयहरू मध्याह्न अगाडिको बिहानको समयमा नै गर्नु तपाईको लागि राम्रो रहनेछ। बिहान गरेका कामहरूमा तपाईका सहकर्मी साथीहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ। तपाईले गरेका हरेक काम सही हुनेछन्। तपाईले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईको कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई अफिसियल लाभ प्राप्त हुनेछ, सफलता प्राप्त हुनेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईलाई पदोन्नति या पुरस्कारको सम्भावना पनि रहनेछ। तथापि मध्याह्न पछाडि तपाईले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। मध्याह्न पछाडिको समयमा तपाईका सहकर्मी साथीहरूले पनि तपाईलाई सोचे अनुरूपको साथ र सहयोग नगर्न सक्दछन्। तपाईको पनि अवमूल्याङ्कन हुन सक्दछ। केही आरोपहरू तपाईलाई लाग्न सक्ने सम्भावना रहनेछ। महत्त्वपूर्ण फाइलमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने मध्याह्न पछाडि गरिएका हस्ताक्षरबाट तपाईलाई दीर्घकालमा मुद्दा मामला झैझमेला बेहोर्नुपर्ने हुन सक्दछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडिको समय पारेर पहल गर्नु राम्रो रहनेछ। सरकारी सेवामा भएका त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडि तपाईले लिने राजनीतिक निर्णयहरू सही साबित हुनेछन् भने मध्याह्न पछाडिका निर्णयहरूमा तपाईलाई अपमान परेशानीहरूको सम्भावना रहनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि मध्याह्न अगाडि नै फर्स्ट आवरमा नै तपाईले निर्णय गर्नु राम्रो रहनेछ। खरिद बिक्रीहरू तपाईले मध्याह्न अगाडि नै गर्नु राम्रो रहनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह मङ्गल ग्रह रहेकोले मङ्गल देवतालाई पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू थालनी गर्नु तपाईको लागि सदा सर्वदाको लागि लाभदायक रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि 6औं स्थानबाट रोग ऋण शत्रु दुर्घटनाको स्थानबाट प्रारम्भ भएर सप्तम स्थानमा श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानमा टुङ्गिने हुनाले तपाईलाई मिश्रित फल प्राप्त हुनेछ। बिहानको समयमा मध्याह्न अगाडिको समयमा तपाईको स्वास्थ्यमा केही परेशानीहरू आउन सक्दछ। चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। अनावश्यक खर्चले पनि तपाईलाई सताउनेछ। ऋणको मात्रामा वृद्धि गर्नेछ। मनमा अस्थिरता आउनेछ जसका कारणले तपाईले गलत निर्णयहरू गर्न सक्ने सम्भावना रहनेछ। इष्टमित्र आफन्तहरूसँग पनि मतभेदहरू भइ नै रहनेछ। श्रीमान श्रीमतीसँग पनि मतभेदहरू भइ नै रहनेछ। सन्तान पक्षको पनि साथ र सहयोग तपाईले प्राप्त नगर्ने अवस्थामा तपाईँ पुग्नुहुनेछ भने मध्याह्न पछाडिको समय तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। जति जति दिन ढल्किँदै जान्छ त्यति तपाईको लागि राम्रा परिस्थितिहरू राम्रा समाचारहरू सुन्न पाउने समय रहनेछ। मिष्टान्न भोजनको सम्भावना रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा वृद्धि हुनेछ। त्यसैगरी श्रीमान श्रीमतीको आत्मीयतामा वृद्धि हुनेछ। विपरीत लिङ्गीहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। समाजमा इज्जतमान प्रतिष्ठा बढ्दै जानेछ। विद्यार्थी वर्गका लागि पनि आज मध्याह्न अगाडिको कामहरूमा भन्दा मध्याह्न पछाडिको काममा सफलता मिल्ने हुनाले महत्त्वपूर्ण कामहरूको थालनी मध्याह्न पछाडि गर्नु तपाईको लागि राम्रो रहनेछ। मध्याह्न अगाडि तपाईले परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने अलि सतर्क चाहिँ तपाईँ अवश्य पनि हुनुपर्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडिको समयमा चाहिँ केही अप्ठ्यारो परिस्थितिहरू अवश्य पनि आउनेछन्। प्रतिस्पर्धाहरूको सामना गर्नुपर्नेछ। आफ्ना सहकर्मी साथीहरूको पनि साथ र सहयोगमा केही कमी आउनेछ भने मध्याह्न पछाडि गरिएका हरेक कामहरूमा तपाईलाई सफलता मिल्नेछ। विशेष गरी तपाईले लिने व्यावसायिक निर्णयहरू व्यावसायिक सम्झौताहरू गर्दाखेरिमा तपाईँ आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण लगानीहरू गर्नुपर्नेछ। तपाईले आफ्नो व्यापार विस्तारको लागि भने यो मध्याह्न पछाडिको समय पारेर गर्नु तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। त्यसैगरी
कर्मचारी वर्गका लागि पनि आज मध्याह्न अगाडिको समयमा बिहानको समयमा केही परेशानीहरू अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु परे तापनि दिन ढल्किँदै जाँदा मध्याह्न पछाडिको कामहरूमा तपाईँलाई अत्यन्तै ठुला सफलताहरू मिल्नेछन्। सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। महत्त्वपूर्ण कामहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। तपाईँले गरेका हरेक कामहरू सही साबित हुनेछन्। तपाईँभन्दा उच्च पदका उच्च ओहदाका कर्मचारीहरूले तपाईँले गरेको कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नति अवश्य पनि प्राप्त हुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज मध्याह्न अगाडिको समयमा केही अप्ठ्यारो झमेलाहरू आइहाले पनि मध्याह्न पछाडिका समयमा चाहिँ तपाईँलाई सोचेको भन्दा ठुलो सफलता अवश्य पनि मिल्नेछ। तपाईँको ज्ञानको सिपको बौद्धिकताको उच्च कदर हुनेछ र तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि महत्त्वपूर्ण राजनीतिक निर्णयहरू मध्याह्न अगाडि अथवा बिहानको समयमा नगर्नु तपाईँको लागि राम्रो हुनेछ। राजनीतिक भेटघाटहरू पनि तपाईँ मध्याह्न अगाडि गर्नुभयो भने तपाईँलाई झमेलाहरू विवादहरू आउन सक्दछन्। तसर्थ मध्याह्न पछाडिको समय पारेर तपाईँले राजनीतिक निर्णयहरू लिनुहोला। राजनीतिक भेटघाटहरू छलफलहरू गर्दाखेरिमा तपाईँले मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने देश र जनताको हितमा रहनेछ। राजनीतिक वर्चस्व तपाईँ वरिपरि नै रहनेछ। त्यसैगरी शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि शेयर खरिद बिक्रीका निर्णयहरू मध्याह्न पछाडि नै गर्नु राम्रो रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहेकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि पञ्चम स्थानबाट ज्ञान स्थानबाट सन्तान स्थानबाट प्रारम्भ भएर छैठौँ स्थान रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गएर टुङ्गिने हुनाले तपाईँलाई मिश्रित फल प्राप्त हुनेछ। पहिलो त चन्द्रमाको गोचर तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा रहने हुनाले अत्यन्तै राम्रो समय रहनेछ। बिहानको समय तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईँको ज्ञानको तपाईँको योग्यताको खोजी हुनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त हुनेछ। आफन्तहरू इष्टमित्रहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ भने श्रीमान श्रीमतीको आत्मीयतामा पनि वृद्धि हुनेछ। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बन्नेछन् भने अकस्मात रूपमा तपाईँलाई प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाको साथ र सहयोगमा गरिएका काममा ठुलै सफलता पनि मिल्नेछ। त्यसैगरी आज तपाईँलाई महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने मध्याह्न पछाडिको समय भने तपाईँको लागि अलिक प्रतिकूल रहनेछ। तपाईँले लिएका निर्णयहरू गलत साबितहरू हुन सक्दछन्। तपाईँको स्वास्थ्यमा पनि केही हानि हुन सक्दछ। चोटपटक दुर्घटनाको सम्भावना रहनेछ भने अनावश्यक खर्चले पनि तपाईँलाई सताउनेछ। ऋणको मात्रामा पनि वृद्धि गर्नेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। त्यसैगरी विद्यार्थी वर्गका लागि पनि महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने बिहानको समयमा हो भने तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ भने मध्याह्न पछाडिको परीक्षाहरूमा तपाईँलाई सोचेको अनुरूपको सफलता हात नलाग्न सक्दछ। तपाईँले लिएका शैक्षिक निर्णयहरू गलत साबित हुन सक्दछन्। त्यसैगरी व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि मध्याह्न अगाडि गरिएका व्यापारिक क्रियाकलापहरूबाट तपाईँलाई अत्यन्तै ठुलो लाभ मिल्नेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। व्यापारिक सम्झौताहरू गर्दा कुनै छलफल मिटिङहरूमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आफ्नो इज्जतमान प्रतिष्ठानमा तपाईँ वृद्धि गर्न सक्नुहुनेछ। आफूलाई लाभ हुने गरी सम्झौताहरू गर्न सक्नुहुनेछ भने व्यापार विस्तारका लागि गरिने लगानीहरूबाट पनि तपाईँलाई दीर्घकालसम्म धन लाभ प्राप्त भइ नै रहनेछ। व्यापारिक साझेदारहरूको सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ भने मध्याह्न पछाडि दिन ढल्किँदै जाँदा तपाईँलाई केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्दै जानुपर्ने अवस्था हुन सक्दछ। गरिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। गरिएका लगानीहरू गलत ठाउँमा पर्ने हुनाले तपाईँलाई दीर्घकालसम्म केही हानि नोक्सानी बेहोर्नुपर्ने अवस्थामा पनि पुग्नुहुनेछ। महत्त्वपूर्ण लगानीहरू मध्याह्न अगाडिकै समयमा गर्नु तपाईँको लागि राम्रो रहनेछ भने तपाईँका सहकर्मी साझेदारहरूसँग पनि केही मतभेदहरू अवश्य पनि रहनेछन्। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आजको दिन मिश्रित फलदायक रहने हुनाले बिहानको समयमा गरिएका तपाईँका महत्त्वपूर्ण कामहरूमा सफलता मिल्ने हुनाले महत्त्वपूर्ण कामहरू बिहानकै समयमा गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। मध्याह्न अगाडि गरिएका हरेक कामहरूमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ। तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँले गरेको कामको उच्च मूल्याङ्कन हुनेछ। तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्तिको सम्भावना पनि रहनेछ भने मध्याह्न पछाडि भने तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्दछ। मुद्दा मामला झमेलामा पर्न सक्ने सम्भावना रहनेछ।
त्यसैगरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडिको पहलबाट तपाईँले सोचेको भन्दा पनि ठुलो लाभ प्राप्त हुनेछ भने मध्याह्न पछाडि तपाईँको ज्ञान क्षमताको अवमूल्याङ्कन हुने सम्भावना रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँका महत्त्वपूर्ण राजनीतिक भेटघाटहरू राजनीतिक निर्णयहरू मध्याह्न अगाडि गरिसक्नुभयो भने तपाईँको राजनीतिक वर्चस्व कायम रहिरहनेछ, तपाईँको राजनीतिक उचाइमा पनि वृद्धि हुनेछ। त्यसैगरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि मध्याह्न पछाडिको निर्णयहरूमा तपाईँलाई केही हानि नोक्सानीहरू बेहोर्नुपर्नेछ, तसर्थ अत्यन्तै संयमित र सुरक्षित भएर काम गर्नुहोला। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्ध देवतालाई भगवान गणेशलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू सुचारू गर्दा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि चतुर्थ स्थान सुख भोग विलासको स्थानबाट प्रारम्भ भएर पञ्चम स्थान ज्ञान स्थान सन्तान स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले आज तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ, शुभ फलदायक समय रहनेछ। चतुर्थ स्थानमा चन्द्रमाको गोचर बिहानको समयमा रहने हुनाले तपाईँलाई बिहानको समयमा पारिवारिक जमघटहरू भइ नै रहनेछ, आमाको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। आमाको सल्लाहमा गरिएका हरेक कामहरूमा तपाईँलाई अत्यन्तै ठुला सफलताहरू मिलि नै रहनेछन्। तथापि तपाईँलाई घर परिवारमा केही जिना मसिना कुरामा मतभेदहरू अवश्य पनि रहनेछन्। अनावश्यक खर्चले पनि सताउनेछ, विशेष गरी यस्ता खर्चहरू तपाईँको भोग विलासका लागि रहनेछन्, चोरी हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसैगरी तपाईँलाई आज वाहन सुख प्राप्त हुनेछ, सवारी साधनहरू खरिद गर्दै हुनुहुन्छ भने अत्यन्तै राम्रो समय रहनेछ, जग्गा जमिनहरू खरिद गर्ने सम्भावना पनि आज बढेको छ। त्यसैगरी मध्याह्नको समय पछाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि पञ्चम स्थानमा रहने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, सन्तान पक्षको साथ र सहयोगमा पनि वृद्धि हुनेछ भने अकस्मात रूपमा आज तपाईँलाई प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। अकस्मात रूपमा धनलाभ हुने सम्भावना पनि रहनेछ, प्रेमी प्रेमिकाको साथ र सहयोगमा पनि वृद्धि हुनेछ, श्रीमान श्रीमतीको आत्मीयतामा पनि वृद्धि हुनेछ, इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई आज प्राप्त भइ नै रहनेछ। महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि आज तपाईँलाई मिलि नै रहनेछ। त्यसैगरी आज विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त हुनेछ भने आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँलाई शैक्षिक डिग्री प्राप्त हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्, अत्यन्तै तपाईँले सोचे अनुरूपको लाभ प्राप्त गर्नुहुनेछ। विशेष गरी आज तपाईँले लिएका व्यावसायिक निर्णयहरू व्यावसायिक सम्झौताहरू तपाईँ अनुकूल भइदिनाले तपाईँलाई दीर्घकालसम्म धन प्राप्तिको बाटो बनि नै रहनेछ। व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि अत्यन्तै लाभदायक रहनेछन्। व्यापारिक साझेदारहरूको सहकर्मी साथीहरूको साथ र सहयोग त प्राप्त हुनेछ नै, प्रतिस्पर्धीहरूले गर्ने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले तपाईँको व्यापारिक वर्चस्व पनि कायम रहि नै रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, सहकर्मी साथीहरूको साथ र सहयोगमा गरेका महत्त्वपूर्ण कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। जटिलभन्दा जटिल कामहरूलाई पनि तपाईँको बौद्धिकताको कारणले सहज ढङ्गबाट कार्य सम्पादन गर्न सक्नुहुनेछ र तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको प्राप्तिको सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकता अनुसार ज्ञान सिप र क्षमता अनुरूप तपाईँले नोकरी प्राप्त गर्ने सम्भावना रहनेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि, सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको जसले सरकारसँग सम्बन्धित भएर काम गर्नुहुन्छ तपाईँहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी राजनीतिक भेटघाटहरू आज तपाईँ गर्दै हुनुहुन्छ भने अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन्, तपाईँको राजनीतिक उचाइ बढी नै रहनेछ, राजनीतिक वर्चस्व पनि तपाईँले कायम राखिरहनुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्, तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा रहेको हुनाले चन्द्रदेवलाई महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अझ बढी सफलता मिल्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ।
आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि तृतीय स्थानबाट प्रारम्भ भएर चतुर्थ स्थानमा सुख स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईँलाई आज मिश्रित फलदायक समय रहनेछ। दिनको प्रारम्भमा बिहानको समयमा चन्द्रमा तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा रहने हुनाले सानो सफलताको लागि पनि तपाईँको भागदौडमा वृद्धि गर्नेछ। कडाभन्दा कडा मेहनत गर्नुपर्नेछ, परिश्रम गर्नुपर्नेछ र तपाईँको मेहनत परिश्रम शारीरिक र मानसिक दुवै किसिमको हुन सक्दछ। सानो सफलताको लागि पनि ठुलो मेहनत गर्नुपर्ने हुनाले तपाईँको मनमा बेचैनी अवश्य पनि छाउनेछ, मन अस्थिर हुनेछ। लामा तथा छोटा दूरीहरूका यात्राहरू पनि तपाईँले गर्नुपर्नेछ र त्यस्ता यात्राहरूमा पनि तपाईँलाई परेशानीहरू अवश्य पनि आउनेछन्, जसका कारणले तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। तथापि चन्द्रमाको गोचर मध्याह्न पछाडि बिहानको समय पछाडि तपाईँको राशिदेखि सुख स्थानमा रहने हुनाले सुख स्थानमा गोचर गर्ने चन्द्रमाले तपाईँलाई मिश्रित फल नै दिनेछ। पहिलो त तपाईँको पारिवारिक कलह बनाइरहनेछ। पारिवारिक जमघटहरू त हुनेछन्, त्यस्ता जमघटहरूमा केही वाद विवादहरू हुन सक्दछन्। मिष्ठान्न भोजनको पनि सम्भावना रहनेछ। घरमा चोरी हुन सक्ने सम्भावना पनि रहनेछ। विशेष गरी श्रीमान श्रीमती परिवारभित्र केही मतभेदहरूका कारणले गर्दाखेरिमा मनमा अत्यन्तै तनावको अवस्था सिर्जना हुन सक्दछ। त्यसका बावजुद तपाईँले लिएका निर्णयहरू सही साबित हुन सक्दछन्। बौद्धिकतामा वृद्धि हुन सक्दछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। तपाईँलाई इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। भौतिक सुख भोग विलासका साधनहरू प्राप्त भइ नै रहनेछन्। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका शैक्षिक निर्णयहरू सही साबित हुनेछन्, सफलता प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूले पनि मध्याह्न पछाडि महत्त्वपूर्ण निर्णयहरू गर्दा तपाईँको लागि राम्रो रहनेछ। व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि मध्याह्नको समय पछाडि गर्नु तपाईँको लागि राम्रो रहनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने प्रतिस्पर्धीहरूले गर्ने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले आजको दिन तपाईँकै लागि अलि सहज भइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज मध्यम खालको मिश्रित खालको समय रहनेछ। पहिलो त दिनको प्रारम्भमा अलिकति तपाईँलाई केही परेशानीहरू अवश्य पनि हुनेछन्। मानसिक तनाव भइ नै रहनेछ। सहकर्मी साथीहरूको पनि साथ र सहयोगमा अलिकति कमी रहनेछ। गरेका कामहरूमा केही त्रुटिहरू हुन सक्ने सम्भावना रहनेछ। तसर्थ तपाईँले आफ्ना महत्त्वपूर्ण कामहरू मध्याह्न पछाडिको समय पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। सहकर्मी साथीहरूको साथ पनि तपाईँले बिस्तारै प्राप्त गर्दै जानुहुनेछ। तपाईँले गरेका कामहरू सहज रूपमा हुँदै जानेछन्। तपाईँको कार्य सम्पादन क्षमताको पनि उच्च मूल्याङ्कन हुनेछ। पुरस्कार वा पदोन्नति प्राप्त गर्ने सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूले पनि आज मध्याह्न पछाडिको पहल गर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिहरूले पनि राजनीतिक निर्णयहरू, छलफलहरू, मिटिङहरू तपाईँले मध्याह्न पछाडि नै राख्नु तपाईँको लागि राम्रो रहनेछ। मध्याह्न अगाडिका कामहरूमा केही परेशानी, अप्ठ्यारा, बाधा व्यवधानहरू अवश्य पनि आउनेछन्। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिले पनि मध्याह्न पछाडि नै आफ्ना सेयर खरिद बिक्रीका निर्णयहरू गर्नु राम्रो रहनेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह रहेको हुनाले उदाउँदो सूर्यदेवलाई जल अर्पण गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक नै समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि द्वितीय स्थान, धन स्थान, बोली वचन वाणी स्थान, कुटुम्ब स्थानबाट प्रारम्भ गरेर मेहनत स्थान, पराक्रम स्थानमा गएर टुङ्ग्याउनेछन्, जसकै कारणले तपाईँलाई आज मिश्रित फलदायक समय रहनेछ। दिनको प्रारम्भमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा रहने हुनाले तपाईँलाई धन प्राप्तिका विभिन्न संयोगहरू बनि नै रहनेछन्। अकस्मात रूपमा धन प्राप्ति भइ नै रहनेछ। इष्टमित्र आफन्तहरू, कुटुम्बहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। श्रीमान श्रीमती बीचको आत्मीयता सम्बन्धमा पनि वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्र, तह तब्काका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि तपाईँसँग रहनेछ। बौद्धिकतामा पनि वृद्धि हुनेछ। तथापि मध्याह्न पछाडिको समय भने तपाईँको लागि अलिक प्रतिकूल रहने हुनाले तपाईँको बोलीको कारणले तपाईँलाई आफैलाई अप्ठ्यारोमा पर्ने सम्भावना पनि रहनेछ। केही मानसिक तनावहरू पनि भइ नै रहनेछ। पारिवारिक बेमेल कलह पनि रहनेछ। सानो कामको लागि, सानो उपलब्धिको लागि पनि तपाईँले कडाभन्दा कडा मेहनत गर्नुपर्ने समय रहनेछ। साना तथा छोटा दूरीका यात्राहरू पनि तपाईँले गर्नुपर्ने हुन सक्दछ र त्यस्ता यात्राहरूमा सुरुको समयमा केही परेशानीहरू पनि अवश्य पनि रहनेछन्।
तथापि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आफूभन्दा साना भाइ बहिनीहरूको साथ र सहयोग लिएर गर्नु तपाईँको लागि राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल नै समय रहनेछ। मध्याह्न पछाडिको समय, मध्याह्न अगाडि त अत्यन्तै राम्रो समय रहनेछ, मध्याह्न पछाडि केही प्रतिकूल समय रहने हुनाले महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ भने तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई केही त्रुटिहरू हुन सक्दछन् र सफलता नलाग्न सक्ने सम्भावना पनि रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि मध्याह्न अगाडिको समय अत्यन्तै राम्रो समय रहनेछ। महत्त्वपूर्ण तपाईँको निर्णयहरू गर्नुपर्नेछ, सम्झौताहरू गर्नुपर्नेछ, लगानीहरू गर्नुपर्नेछ भने तपाईँले बिहानको समय पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। जब जब समय ढल्किँदै जान्छ, दिन ढल्किँदै जान्छ, तपाईँलाई परेसानीहरू, अप्ठ्यारो परिस्थितिहरू आइ नै रहनेछन्। सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि कमी आउनेछ। साझेदारहरूमा पनि केही मतभेदहरू भइ नै रहनेछन्। प्रतिस्पर्धीहरूको पनि कडा प्रतिस्पर्धाको सामना तपाईँले गर्नुपर्नेछ भने तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँले गरेको लगानीहरू गलत ठाउँमा रहने हुनाले तपाईँलाई आर्थिक हानि पनि हुन सक्दछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज बिहानको समयमा गरिएका कामहरूबाट सफलता प्राप्त हुनेछ भने मध्याह्न पछाडि गरिएका कामहरूमा सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ। कर्मचारी वर्गका लागि पनि आजको दिनमा तपाईँलाई मिश्रित फल नै प्राप्त हुनेछ। मध्याह्नभन्दा अगाडि बिहानको समयमा गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। जटिलभन्दा जटिल कामलाई पनि आफ्नो बौद्धिकताको कारणले सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँको कामको उच्च मूल्याङ्कन गर्नेछन्। धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। तथापि मध्याह्न पछाडिको समयमा सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि कमी हुँदै जानेछ। तपाईँले गरेका कामहरूमा गल्तीहरू हुँदै जानेछन्। निर्णयहरू गलत हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिहरूलाई पनि जति पनि राजनीतिक भेटघाटहरू, निर्णयहरू गर्नु छ मध्याह्न अगाडि नै गरिसक्नु, बिहानको समयमा गरिसक्नु भयो भने तपाईँको लागि राम्रो रहनेछ। मध्याह्न पछाडिको समयमा तपाईँले लिएका राजनीतिक अडानहरू, निर्णयहरू गलत साबित हुन सक्दछन्। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि बिहानीको समयमा गरिएका निर्णयहरू सही साबित हुन सक्दछन्। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका लागि तपाईँको राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्ध देवतालाई, भगवान गणेशलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ आजको लागि तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले मध्याह्न पछाडि तपाईँको राशिदेखि द्वितीय स्थानमा धनस्थानमा गोचर गर्दैछ, जसकै कारणले तपाईँलाई आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको शिरमा गोचर गर्ने चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ, इज्जतमान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। धन प्राप्तिका विभिन्न संयोगहरू आइ नै रहनेछ। लामा तथा छोटा दूरीका यात्राहरूको संयोग पनि बनि नै रहनेछ। सामाजिक कार्यमा आफ्नो समय खर्चिनुपर्ने समय पनि रहनेछ। सामाजिक इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँको बौद्धिकताको कारणले तपाईँले गरेका हरेक कामहरूमा सही निर्णयहरू भइ नै रहनेछ। इष्टमित्र परिवारहरू आफन्तहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा धन प्राप्तिहरू पनि भइ नै रहनेछन्। आफ्नो बोलीको प्रभावमा पनि वृद्धि भएर जानेछ। त्यसै गरी तपाईँलाई आज चिट्ठाहरू पर्न सक्ने सम्भावना पनि रहनेछ। परिवारभित्र पनि अत्यन्तै राम्रा संयोगहरू बन्नेछन्। आत्मीयताहरू बढेर जानेछ। एक अर्काप्रतिको साथ र सहयोगहरू प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले महत्त्वपूर्ण परीक्षाहरूमा सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँलाई उच्च शिक्षाको डिग्री पनि प्राप्त हुनेछ। त्यस्तै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँलाई व्यापारिक सहकर्मी साथीहरूको, साझेदारहरूको साथ र सहयोग त प्राप्त हुनेछ नै, प्रतिस्पर्धीहरूले गर्ने रणनीतिहरूमा पनि तपाईँलाई नै लाभ हुनेछ। उनीहरूले लिएका जुन स्ट्राटेजीहरू छन् बिजनेससँग रिलेटेड, त्यस्ता स्ट्राटेजीहरूमा पनि तपाईँलाई नै सफलता हुनेछ र तपाईँले आफ्नो व्यापारिक वर्चस्व कायम राखिरहनुहुनेछ। कुनै महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ व्यापार व्यवसायसँग सम्बन्धित आज, अथवा कुनै आज तपाईँ मिटिङमा जाँदै हुनुहुन्छ, केही तपाईँको प्रस्तुतिकरण छ भने पनि आज तपाईँको प्रस्तुतिकरण अत्यन्तै राम्रो रहनेछ।
व्यापार विस्तारका लागि तपाईँले गर्ने लगानीहरू पनि अत्यन्तै सही ठाउँमा लगानी हुनेछन् र तपाईँलाई त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। विशेष गरी आजको दिनमा नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज निर्धक्क भएर ढुक्क भएर तपाईँले आजको दिनमा व्यापार व्यवसायको थालनी गर्नुभयो भने यस्ता व्यवसायहरूमा तपाईँलाई दीर्घकालसम्म सफलता प्राप्त भइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो कर्मथलोमा सहकर्मी साथीहरूको साथ र सहयोगमा महत्त्वपूर्ण कामहरूमा सफलता प्राप्त गर्नुहुनेछ। जटिलभन्दा जटिल भनिएका कामहरूलाई पनि तपाईँले आफ्नो बौद्धिकताको प्रयोग गरेर सहज ढङ्गबाट त्यस्ता कामहरूलाई चाहिँ निर्मूल गराउन सक्नुहुनेछ, सम्पन्न गराउन सक्नुहुनेछ र तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, सिप र बौद्धिकताको उच्च मूल्याङ्कन भई तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्नुहुनेछ। राजनीतिमा रहनुभएका, सरकारी सेवामा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। जनताको तपाईँलाई उच्च सम्मान प्राप्त हुनेछ। जनताको लागि गरिएको कामको अत्यन्तै तपाईँले ठुलो क्रेडिट प्राप्त गर्नुहुनेछ। तपाईँले लिएका निर्णयहरू देश र जनताको पक्षमा रहनेछन्। तपाईँको राजनीतिक वर्चस्व कायम भइ नै रहनेछ। त्यसै गरी शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि तपाईँले लिएका निर्णयहरू सही साबित हुनेछन्। तपाईँलाई मनज्ञ धन प्राप्तिको संयोग बनि नै रहनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा सफलता अझ बढी हात लाग्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। दिनको प्रारम्भमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि 12औं स्थानमा, हानि स्थानमा, क्षति स्थानमा रहने र मध्याह्न पछाडि तपाईँको शिरमा रहने हुनाले तपाईँलाई मिश्रित फल प्राप्त हुनेछ। पहिलो त 12औं स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई विभिन्न हानिका संयोगहरू ल्याउनेछन्। पहिलो त तपाईँको व्यक्तित्वमा नै हानि हुन सक्दछ, इज्जतमान प्रतिष्ठामा केही क्षति हुन सक्दछ, तपाईँको स्वास्थ्यमा पनि केही नकारात्मक अवस्था आउन सक्दछ, चोटपटक दुर्घटनाको संयोगहरू बन्नेछन्। तपाईँलाई अनावश्यक खर्चले पनि सताउनेछ, अनावश्यक झै झमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ भने आफन्त इष्टमित्रहरूसँग पनि मतभेदहरू भइ नै रहनेछन्। पारिवारिक कलहले पनि तपाईँलाई सताउनेछ, जसका कारणले यिनै मानसिक अस्थिरताका कारणले तपाईँलाई अत्यन्तै कमजोर बनाउनेछ र तपाईँले लिएका निर्णयहरू गलत हुनेछन्, तपाईँलाई अस्थिरताले सताउनेछ। तथापि मध्याह्न पछाडि सबै कामहरूमा सहजता अवश्य पनि आउनेछ। चन्द्रमाको गोचर तपाईँको जब शिरमा आउनेछ तब तपाईँलाई इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, आत्मबल बढ्नेछ, समाजमा तपाईँको बौद्धिकताको खोजी हुनेछ, अकस्मात धन लाभका संयोगहरू पनि बनि नै रहनेछन्। पारिवारिक मेलमिलापमा पनि वृद्धि हुँदै जानेछ। परिवार, इष्टमित्र, आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। धन सञ्चयका संयोगहरू पनि बनि नै रहनेछन्। विद्यार्थी वर्गका लागि पनि मध्याह्न अगाडि चाहिँ अलिकति केही अप्ठ्यारो परिस्थिति आए पनि, सफलता हात नलागे पनि मध्याह्न पछाडिका परीक्षाहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ यो मध्याह्न पछाडिको समयमा। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि मध्याह्न अगाडि चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति भएकाले महत्त्वपूर्ण कामहरू मध्याह्न पछाडि गर्नुभयो भने तपाईँको लागि सफलता मिल्नेछ। सुरुका दिनमा समयमा तपाईँलाई सहकर्मी साथीहरूको, साझेदार साथीहरूको साथ र सहयोगमा कमी भए पनि मध्याह्न पछाडि जब समय ढल्किँदै जान्छ तपाईँलाई चाहिँ सबै कुराहरूबाट परिस्थिति सहज हुँदै जानेछ। व्यापारमा पनि सहजता आउनेछ। दिनको सुरुवातमा केही प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना गर्नु परे तापनि समय ढल्किँदै गइसकेपछि तपाईँलाई अत्यन्तै राम्रा संयोगहरू पनि बन्नेछन्। कुनै महत्त्वपूर्ण लगानीहरू गर्नु छ भने तपाईँले मध्याह्न पछाडिको समय पारेर लगानी गर्नुभयो भने त्यस्ता लगानीहरूबाट तपाईँले दीर्घकालसम्म धन प्राप्त गर्न नै सक्नुहुनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूमाथि तपाईँको विजय हुनेछ र तपाईँले आफ्नो व्यापारिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि कुनै महत्त्वपूर्ण कामहरू गर्नु छ भने यो मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईँको लागि सहजता आउनेछ।
मध्याह पछाडिकै समयमा सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त हुनेछ। महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने मध्याह पछाडिको समय पारेर गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। मध्याह अगाडि गर्नुभयो भने तपाईँलाई केही मुद्दाहरू झमेलाहरूमा फस्न सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी जागिरको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि आफ्ना प्रक्रियाहरू आफ्नो त्यो पहलहरू तपाईँले मध्याह पछाडि पारेर गर्नुभयो भने तपाईँलाई सहजता अवश्य पनि हुनेछ। राजनीतिमा सरकारी सेवामा रहनुभएका व्यक्तिहरूको लागि पनि यो मध्याह अगाडि कुनै पनि राजनीतिक निर्णयहरू नगर्नुहोला। राजनीतिक निर्णयहरू गर्नु नै छ भने, राजनीतिक भेटघाटहरू गर्नु छ भने मध्याह पछाडि गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। तपाईँको राजनीतिक वर्चस्व कायम रहि नै रहनेछ। तपाईँले लिएका निर्णयहरू देश र जनताको पक्षमा रहनेछन्। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएका व्यक्तिले पनि आफ्ना सेयर खरिद बिक्रीका निर्णयहरू मध्याह पछाडि गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि 11औं स्थानबाट लाभ स्थानबाट इच्छापूर्तिको स्थानबाट प्रारम्भ भएर 12औं स्थान हानिको स्थानमा क्षतिको स्थानमा गएर टुङ्गिनेछ, जसको कारणले तपाईँलाई मध्यम फलदायक समय रहनेछ। दिनको प्रारम्भमा तपाईँलाई अत्यन्तै ठुला लाभहरू मिलि नै रहनेछन्। धन आम्दानीका नयाँ स्रोतहरू बनि नै रहनेछन्। सोचे अनुरूपको कामहरू सम्पन्न हुँदै जानेछन्। पारिवारिक साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको पनि साथ तपाईँलाई प्राप्त भइ नै रहनेछ। तथापि जब दिन ढल्किँदै जान्छ मध्याह पछाडिको समय भने तपाईँको लागि अत्यन्तै पीडादायक र कष्टदायक रहनेछ। पहिलो त तपाईँको इज्जत मान प्रतिष्ठामा हानि हुनेछ, क्षति हुनेछ। अनावश्यक मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहेको छ। त्यसै गरी तपाईँको स्वास्थ्यमा पनि केही क्षति हुन सक्दछ। चोटपटक दुर्घटनाको पनि सम्भावना रहनेछ। अनावश्यक खर्चले तपाईँको मनमा बेचैनी छाउनेछ। बेचैनीको कारणले तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। आयात निर्यातका कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। अथवा तपाईँ विदेश जानको लागि पहल गर्दै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि बिहानको समयमा अत्यन्तै राम्रो रहे तापनि बिहान पछाडि मध्याह पछाडिको समय प्रतिकूलताले भरिएको रहनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा मध्याह पछाडि तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई असफलता नै हात लाग्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि मध्याह अगाडिको समय अत्यन्तै राम्रो रहनेछ र महत्त्वपूर्ण कामहरू मध्याह अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण व्यावसायिक निर्णयहरू गर्नु छ, व्यावसायिक सम्झौताहरू गर्नु छ भने मध्याह अगाडि नै गरिसक्नु होला। मध्याह पछाडि अलिकति अप्ठ्यारो नै परिस्थिति रहनेछ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा प्रवेश गर्न खोज्नुभएका व्यक्तिहरूको लागि पनि बिहानकै समयमा तपाईँका कामहरू सुचारू गर्नुहोला, थालनी गर्नुहोला, ताकि तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। यदि मध्याह पछाडि गर्नुभयो भने आज सुरु गरेको व्यवसायबाट तपाईँलाई दीर्घकालसम्म हानि नै बेहोर्नुपर्ने हुन सक्दछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज मिश्रित फलदायक नै समय रहनेछ। मध्याह अगाडि तपाईँले गरेका हरेक कामहरूमा तपाईँले लिएको निर्णयहरू सही साबित हुनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने मध्याह पछाडि गरेका कामहरूमा तपाईँलाई अब्जसहरू आउन सक्दछ, क्षति बेहोर्नु पर्ने सक्दछ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि हानि हुन सक्दछ। तपाईँलाई अपमान सहनु पर्ने अवस्था पनि आउनेछ। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि बिहानको कदमबाट तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ भने मध्याह पछाडिको कदमबाट तपाईँलाई असफलता नै हात लाग्नेछ। तपाईँको ज्ञानको, बौद्धिकताको, अनुभवको अवमूल्याङ्कन हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज मिश्रित फलदायक नै रहनेछ। तसर्थ तपाईँले जति पनि कामहरू गर्नुपर्नेछ, राजनीतिक निर्णयहरू लिनुपर्नेछ, राजनीतिक भेटघाटहरू बैठकहरू गर्नुपर्नेछ, हरेक कामहरू तपाईँले मध्याह अगाडि नै बिहानको समयमा नै गरिसक्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। यो बिहानको समयमा तपाईँले लिएका निर्णयहरू देश र जनताको पक्षमा रहनेछन्। तपाईँको राजनीतिक वर्चस्व कायम रहिरहनेछ। मध्याह पछाडि भयो भने तपाईँले अपमान अवश्य पनि बेहोर्नु पर्नेछ र तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुनेछन् र तपाईँलाई केही राजनीतिक हानि हुन सक्दछ।
शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि आज अलिक प्रतिकूल नै समय रहनेछ। शेयर बजार मध्याह्न पछाडि नै चल्ने हुनाले तपाईँको कामहरूमा चाहिँ केही क्षति हुन सक्दछ। तपाईँले लिएको शेयर खरिद बिक्रीको निर्णयहरू केही गलत हुन सक्दछ। अलि संयमित भएर अगाडि बढ्नु होला। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति भएकोले बृहस्पति देवगुरु बृहस्पतिको भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि लाभ मिल्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि 10औं स्थानमा राज्य स्थानमा गोचर गरेको चन्द्रमा मध्याह्न पछाडि तपाईँको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा इच्छापूर्तिको स्थानमा प्रवेश गर्ने हुनाले तपाईँलाई यो चन्द्रमाको दुवै गोचरहरू अत्यन्तै लाभदायक रहनेछन्। तपाईँको नेतृत्व क्षमतामा वृद्धि हुनेछ। आफ्नो नेतृत्वदायी जुन छवि छ त्यसलाई चाहिँ तपाईँले कायम राख्दै हरेक क्षेत्रमा तपाईँले सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ। तपाईँले आफ्नो कर्मको उच्च मूल्य पाउनुहुनेछ। कर्मको उच्च मूल्य त पाउनुहुनेछ भने आज तपाईँलाई भाग्यको पनि साथ र सहयोग प्राप्त भइ नै रहनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा गर्नु तपाईँको लागि राम्रो रहनेछ। पुराना कुनै अधुरा इच्छाहरू छन् भने त्यस्ता अधुरा इच्छाहरू जुन पेन्डिङ थिए तिनीहरूलाई चाहिँ आज सुचारू गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिलि नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा धनलाभका संयोगहरू पनि बनि नै रहनेछन्। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा महत्त्वपूर्ण काममा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। अकस्मात रूपमा धन प्राप्तिको संयोगहरूको साथसाथै अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि आउनेछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईँलाई आज मिलि नै रहनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले हरेक तरहका शैक्षिक उपलब्धिहरू हासिल गर्नुहुनेछ। आज बनाएका शैक्षिक योजनाबाट तपाईँलाई भविष्यमा उच्च शिक्षाको डिग्री अवश्य पनि प्राप्त हुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर आफ्ना व्यावसायिक गतिविधिहरू तपाईँले सुचारू गर्न सक्नुहुनेछ। आफ्ना व्यापारिक साझेदारहरूको सहकर्मी साथीहरूको साथ र सहयोग त तपाईँलाई अवश्य पनि मिलि नै रहनेछ। तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल नै रहनाले तपाईँलाई व्यावसायिक लाभ अवश्य पनि प्राप्त भइ नै रहनेछ। तपाईँले आफ्नो व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि सही ठाउँमा लगानी रहनेछन् र तपाईँलाई त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म धनलाभ प्राप्त भइ नै रहनेछ। त्यसै गरी आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर ढुक्क भएर तपाईँले लगानी गर्न सक्नुहुनेछ। तपाईँको लागि आज सुचारू गरिएको व्यापार व्यवसाय भनेको दीर्घकालको लागि पेन्सन खुवाउने व्यापार व्यवसाय रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक कामहरूको तपाईँले उच्च मूल्य प्राप्त गर्नुहुनेछ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा जटिलभन्दा जटिल कामहरूलाई पनि तपाईँले सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईँलाई कर्मथलोमा पुरस्कार या पदोन्नति प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ भने विशेष गरी सरकारी सेवामा रहनुभएका व्यक्तिहरूको लागि त सरकारको पक्षबाट मनज्ञ धनलाभ प्राप्त हुनेछ। इज्जतमान प्रतिष्ठा पनि प्राप्त गरि नै रहनुहुनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको क्षमता योग्यताभन्दा पनि माथि गएर सफलता प्राप्त गर्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आफ्नो राजनीतिक उचाइ वृद्धि हुनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन्। तपाईँलाई हरेक किसिमका राजनीतिक लाभहरू प्राप्त भइ नै रहनेछन्। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका शेयर खरिद बिक्रीका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन् र तपाईँलाई मनज्ञ धनलाभ भइ नै रहनेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि 9औं स्थान भाग्य स्थानबाट प्रारम्भ भएर 10औं स्थानमा तपाईँको कर्म स्थानमा राज्यको स्थानमा प्रवेश गर्ने हुनाले तपाईँलाई भाग्य र कर्म दुवैको उच्च लाभ प्राप्त भइ नै रहनेछ।
आज तपाईँलाई भाग्यको बलले तपाईँले आँटे ताकेका गरेका सुचारू गरेका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। अझ बुवा र गुरुवर्गहरूको साथ र सहयोग लिएर काम गर्नुभयो भने, उहाँको सल्लाहमा काम अगाडि बढाउनु भयो भने तपाईँलाई अवश्य पनि सफलता मिलि नै रहनेछ। राज्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई राज्यबाट लाभ प्राप्त भइ नै रहनेछ। पुरस्कार पदोन्नतिको सम्भावनाहरू पनि रहनेछन्। आफूले गरेको हरेक कर्मको उच्च मूल्य प्राप्त गर्नुहुनेछ। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। परिवार, इष्टमित्र, आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। श्रीमान श्रीमतीको आत्मीयतामा पनि वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोगमा तपाईँलाई महत्त्वपूर्ण कामहरूमा सफलता मिल्नेछ। तपाईँको कारणले सन्तान पक्षको उन्नति प्रगति पनि हुनेछ। त्यसै गरी आज तपाईँलाई महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने आफ्नो व्यापार व्यवसायको सिलसिलामा तपाईँले लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनुपर्ने सौभाग्य पनि तपाईँलाई आज प्राप्त भइ नै रहनेछ। पुराना अपुरा इच्छाहरू छन् भने आज सुचारू गर्नुभयो भने भाग्यको बलले त्यस्ता अपुरा इच्छाहरू पनि अवश्य पनि पुरा हुनेछन्। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको मेहनतको तपाईँले आज उच्च मूल्य प्राप्त गर्नुहुनेछ। आज बनाएका शैक्षिक उपलब्धिहरू, शैक्षिक योजनाहरूबाट तपाईँले शैक्षिक डिग्री प्राप्त गर्नुहुनेछ भने व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई भाग्यको बलले हरेक व्यावसायिक क्रियाकलापमा सफलता मिलि नै रहनेछ। तपाईँले गर्ने व्यावसायिक निर्णयहरू, व्यावसायिक सम्झौताहरूमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। कुनै पनि महत्त्वपूर्ण लगानीहरू छन् तपाईँले आफ्नो व्यापार विस्तारका लागि भने त्यस्ता लगानीहरूमा पनि तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज सुचारू गरेको व्यापार व्यवसायबाट दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको बौद्धिकताको खोजी हुनेछ। सहकर्मी साथीहरूको साथ र सहयोगमा असम्भव जस्तै भनिएका कामहरूमा तपाईँले सहज ढङ्गबाट सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले गरेको कामको तपाईँभन्दा माथिल्ला तहका कर्मचारीहरूबाट उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि रहनेछ। त्यसै गरी सरकारी सेवामा रहनुभएका व्यक्तिहरूको लागि त सरकारी लाभ प्राप्त भइ नै रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, अनुभव, क्षमताको आधारमा तपाईँले सोचेको भन्दा पनि राम्रो ठाउँमा आज तपाईँले नोकरी प्राप्त गर्ने सम्भावना रहनेछ। पहल अवश्य पनि गर्नुपर्नेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन्। तपाईँको राजनीतिक उचाइ बढी नै रहनेछ। राजनीतिक वर्चस्व तपाईँकै हातमा रहनेछ। तपाईँले लिएका हरेक राजनीतिक निर्णयहरू सही साबित हुनेछन्। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू सबै तपाईँको लागि धन प्रदायक नै रहनेछन्। अत्यन्तै राम्रो समय रहनेछ। यो राम्रो समयको सही सदुपयोग गरेर तपाईँले महत्त्वपूर्ण कामहरूको थालनी गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। त्यसै गरी कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवको पूजा आराधना गरेर, भगवान महादेवको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अझ बढी सफलता मिल्नेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थान, मृत्यु स्थान, दुःख कष्ट पीडाको स्थानबाट सुरु गरेको चन्द्रमाको गोचर तपाईँको राशिदेखि नवम स्थान, भाग्य स्थान, धर्मको स्थानमा गएर टुङ्गिने हुनाले तपाईँलाई मिश्रित फल प्राप्त हुनेछ। अष्टम स्थानमा, मृत्यु स्थानमा गोचर गरेको चन्द्रमाले पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ। चोटपटक दुर्घटनाको संयोगहरू आउनेछन्। इज्जतमान प्रतिष्ठामा हानि हुन सक्दछ। अनावश्यक खर्चले तपाईँको मन अस्थिर बनाउनेछ। मनमा एक किसिमको डर भावना बनि नै रहनेछ। मनमा अस्थिरताको कारणले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। परिवार, इष्टमित्र, आफन्तहरूसँग मतभेदहरू भइ नै रहनेछन्। सन्तान पक्षसँग पनि केही मतभेदहरू अवश्य पनि हुनेछन्। तथापि मध्याह्न पछाडिको चन्द्रमाको गोचर तपाईँको राशिदेखि भाग्य स्थानमा रहने हुनाले भाग्यको साथमा वृद्धि हुनेछ। गरेका कामहरूमा सफलता मिल्नेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा गरिएका कामहरूमा ठुला सफलताहरू अवश्य पनि प्राप्त हुनेछन्। भाग्यको बलले तपाईँलाई हरेक क्षेत्रमा सफलता मिलि नै रहनेछ। इष्टमित्र, आफन्तहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ। विशेष गरी श्रीमान श्रीमतीको एकअर्काप्रतिको आत्मीयताले तपाईँको मन फुरुङ्ग हुनेछ। सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। तपाईँको कारणले, तपाईँको बलले, तपाईँको भाग्यको आधारले तपाईँको सन्तानको पनि उन्नति प्रगति भइ नै रहनेछ। त्यसै गरी आज तपाईँलाई धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिलि नै रहनेछ।
विद्यार्थी वर्गका लागि पनि आज मध्याह्न पछाडिको समय अत्यन्तै राम्रो समय रहने हुनाले जति पनि महत्त्वपूर्ण कामहरू छन्, महत्त्वपूर्ण शैक्षिक गतिविधिहरू छन्, मध्याह्न पछाडि पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। मध्याह्न पछाडिका शैक्षिक परीक्षाहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि मध्याह्न पछाडिको समय अत्यन्तै लाभदायक, भाग्यवर्धक रहेकोले महत्त्वपूर्ण व्यावसायिक निर्णयहरू, महत्त्वपूर्ण व्यावसायिक सम्झौताहरू, व्यावसायिक लगानीहरू मध्याह्न पछाडि पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। मध्याह्न पछाडिको समयमा तपाईँका सहकर्मी साथीहरूको, व्यापारिक साझेदारको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँको व्यवसाय अनुकूल भइदिनाले तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। तपाईँको व्यावसायिक वर्चस्व कायम रहि नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि मध्याह्न अगाडिको काममा, बिहानको सुरुको समयमा गरिएका कामहरूमा केही बाधा व्यवधान अडचनहरू आइ नै रहे तापनि मध्याह्न पछाडिको समयमा तपाईँले लिएका हरेक डिसिजनहरू, निर्णयहरू सही साबित हुनेछन्। सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। असम्भव जस्तै भनिएका कामहरूमा तपाईँले सहज ढङ्गबाट कार्य सम्पादन गर्न सक्ने हुनाले तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि रहनेछ। जनतासँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। जनताको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। जनताको नजरमा तपाईँको उच्च मान सम्मान रहि नै रहनेछ। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले चाहे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि पनि मध्याह्नको समयभन्दा अगाडि गरिएका कामहरूमा केही बाधा अडचनहरू आए पनि मध्याह्न पछाडिका कामहरूमा तपाईँलाई अत्यन्तै ठुला सफलताहरू प्राप्त भइ नै रहनेछन्। तपाईँको राजनीतिक निर्णयले देश र जनताको हितमा काम गर्नेछ। तपाईँको राजनीतिक वर्चस्व कायम रहि नै रहनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज मध्याह्न पछाडिको समय भएकोले शेयर बजारमा तपाईँले लिएका निर्णयहरू सबै सही साबित हुनेछन्। तपाईँले मनज्ञ धन लाभ गर्न सक्नुहुनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति भएकोले देवगुरु बृहस्पतिको भगवान विष्णुको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।